इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ यो ग्याम्लिङ हो नि त एक हिसाबले. अँ फिल्म त ग्याम्लिङ हो. म जहिले पनि नयाँ मेकरलाई फिल्म बनाउनु मलाई एकदम धेरै अप्रोच आउँछ नि त. अनि म 75% मान्छेलाई चाहिँ फर्काइदिन्छु क्या, सम्झाइ बुझाइ. तपाईँलाई जस्तै 2 करोड लाउँदै हुनुहुन्छ, 2 करोड रुपियाँ तपाईँले भोलि जेरो भयो भने तपाईँ सडकमा आउनुहुन्छ कि आउनुहुन्न? यदि तपाईँ सडकमा आउनुहुन्छ, बालबच्चाको बिचल्ली हुन्छ भने प्लिज तपाईँ सिनेमा नबनाउनुहोस् होइन. त्यो 2 करोड रुपियाँ तपाईँको भोलि हरायो भने पनि तपाईँलाई केही पनि लाइफमा असर पर्दैन भने चाहिँ सिनेमा बनाउनुहोस्, किनभने यो सिनेमा भनेको त ग्याम्लिङै हो कि, सर्टकट मनी होइन. सर्टकट मनी होइन त. अस्ति कबड्डीको अहिले 20-22 करोडको कतिको कुरा आइरहेछ, कति पुगेको छ कबड्डी होइन. विदिन 1-1.5 वर्षमा त्यो त ह्युज मनी हो नि. के काम गरेर आउँछ त्यसरी पैसा? आउँदैन नि. आयो भने त आउँछ नि. विदेशमा त त्यही त हो नि, यो त ग्याम्लिङ, यो त एकदमै ग्ल्यामरस एकदम होइन ग्याम्लिङ. त्यही भएर त आकर्षण छ नि, ब्रान्डदेखि लिएर सबै ब्रान्ड पनि उसकै पछि लाग्छ सबै. किन भन्दा त्यो ग्ल्यामर पनि छ, ग्याम्लिङ पनि छ होइन, अरबौँमा हिसाब हुन्छ. नेपालमा पनि त्यही भइरहेछ अहिले. अब राम्रो छ, बिजनेसको एउटा त्यो बजार फैलिएको छ होइन. त्यो त्यसले चाहिँ अट्र्याक्ट गर्छ मान्छेलाई. तर ग्याम्लिङ गर्न आउँदाखेरि चाहिँ त्यो ग्याम्लिङ गर्ने मान्छेले चाहिँ सोच्नुपर्छ कि त्यो पैसा मैले के गर्दैछु, कसरी के गर्दैछु, गयो भने के गर्ने भन्ने चाहिँ सोच्नुपर्छ. अब यहाँ कतिजना प्रड्युसरले पनि बसेर सुन्दै हुनुहुन्छ होला होइन, अरे यार मलाई पनि प्रड्युस गर्नु मन लाग्यो भनेर होइन. एटलिस्ट 75% होइन त्यसो भए. फेरि फिल्मको कहिले पनि केही स्योर हुँदैन क्या. फिल्म चाहिँ हिट बनाउने फर्मुला कसै छ नि हुँदैन. फिल्म राम्रो बनाउन सक्छ, राम्रो फिल्म बनाउन सक्छ मान्छेले, तर फिल्म यो एकदमै हिट हुन्छ अथवा भयङ्करले यति पैसा कमाउँछ भन्ने कसैले पनि अनुमान लाउन सक्दैन फिल्मको. के बनाउनु मन छ हजुरलाई, अनेस्टली भन्नु त मलाई. हजुरको हुन्छ नि होइन एउटा चाहिँ होइन, यो चाहिँ म जे गरे नि बनाइनै छोड्छु, जतिसुकै पैसा परोस्, जतिसुकै समय लागोस् होइन, यो चाहिँ म बनाइ छोड्छु भनेर कि. मलाई चाहिँ त्यो एकचोटि मर्नुभन्दा अगाडि चाहिँ त्यो ओस्कारको चाहिँ फरेन फिल्म क्याटेगोरीमा एकचोटि पर्नु मन छ. पर्नु होइन, जित्नु मन छ. अस्कर लिस्ट खोल त, एक्स अस्करको लिस्ट खोल त लास्ट. अब त्यसमा चाहिँ के छ भने 10 इयर्स हेर्नु त, जस्तै के छ भने अहिले चाहिँ अस्करमा चाहिँ एसियन सिनेमाहरूले चाहिँ एकदमै बढी हस्तक्षेप छ क्या. जस्तै प्यारासाइटदेखि लिएर त्यसपछि यसपालि ड्राइभ माई कार, सबै एसियन सिनेमाहरू. अनि एउटा एकदम इन्ट्रेस्टिङ कुरा के छ भने टप 5 यसपालि चाहिँ भुटानको त्यो लुना भन्ने होइन. अनि भुटानको सिनेमा टप 5 परिसक्यो, हाम्रो हामी किन पर्दैन, हामी किन परेको छैनौँ भनेर एकछिन हेर्नु है त डाक्टर साहब. जुम आउट त भयो, यो त उसको भयो होइन, फरेन सिनेमा गरेर गरेर त यो उसँग त हामी यो कम्पिटिसनमै नलागौँ होइन. त्यसमा त हामीले त्यो कम्पिटिसनमै न, त्यो चाहिँ कस्तो भने हाम्रो लभिङ अनि हामीले खर्च गर्ने पैसा हुन्छ नि. त्यहाँ त नोमिनेसन भयो जस्तो लर्ड पैसा खर्च हुन्छ नि त. अनि त्यो जज नै, जजको प्यानललाई हजारौँ हजारौँ हुन्छ नि त. अनि नोमिनेसन भएपछि त त्यो त अरूको चाहिँ देशले पैसा खर्च गर्छ कि गभर्मेन्टले. हामीले त यहाँ पैसा, हामी त नोमिनेसन भयो भने भाग्नुपर्छ. त्यहाँ त त्यो गाला डिनर र उसकोमै गर्दामै त्यो त करोडौँ त्यहाँ त पैसा खर्च हुन्छ नि त. त्यो त हामीले त त्यो नोमिनेसन भए पनि सक्दैन. त्यस्तो छ, पढ्नु पऱ्यो पहिला. खोले त अझ मलाई खर एकपल्ट हेर्नु, मलाई ऊ गर्नु अगाडि हुन्छ नि, किनभने यो बडो इन्ट्रेस्टिङ कुरा हो कि. साउथी अब भुटानै परेछ होइन, यसपालि टप 5 होइन. भनेपछि अब हामी कति नजिकैसम्म पुगेका छौँ? यस्तो छ, हामी नजिकैसम्म भने ओस्कारमा चाहिँ पुगेको छैन अहिलेसम्म, त्यो उसमै छिरेको छैन. म एकदम होपफुल थिएँ 14 पिक्सको लागि, एकदम होपफुल थिएँ. त्यो डकुमेन्ट्रीमा जानु, डकुमेन्ट्रीमा एक्ज्याक्टली जानु होइन. त्यो चाहिँ किनभने नेटफ्लिक्समा टप 5 परेको छ. तल जाऊ भाइ, तल जाऊ, यो गोइङ टु 1960s होइन, गो टु 2010 to 2022 हेरौँ त. अझ तल जाऊ त, स्क्रोल के भन्नु भइरहेको छ हजुरले, सरी त्यो पर्न सक्छ होइन. अझै तल ओके, 2010 हेरौँ न होइन, कता कता कुन कुन देश भनेर हेर्न मिल्छ. ए मिल्दो रहेछ त, डेनमार्कले जिता रहेछ होइन, 10 इरान इरानको होइन, अनि त्यसपछि अस्ट्रिया रहेछ, अमोर द ग्रेट ब्युटी इटलीको रहेछ. अझ तल जाउँ भाइ, अझ तल जाउँ, युरोपियन सिनेमा होला. 5 2016 जाउँ त, अझ तल जाउँ त,
मेक्सिको साउथ कोरिया चिले रहेछ होइन अझ तल जाऊ त 2020s के रहेछ डेनमार्क जापान होइन त ड्राइभ माई कार भयो अनदर राउन्ड भयो होइन तर हाम भुटान त्यो याक इन द क्लासरुम हो एक्ज्याक्टली होइन हाम्रो स्पेसिफिक होइन त यो चाहिँ मलाई के अरे मेक्सिकन डिरेक्टर अलिहान्द्रो इफ आइ एम नट मिस्टेकन होइन जब लियोनार्डो डिकाप्रियो र टम हार्डीको रेभेनेन्ट आएको थियो नि होइन अनि त्यसपछि फेरि ब्याक टु ब्याक फेरि अर्को पालि पनि अस्करमै थिएँ क्यारे होइन अनि त्यसपछि उहाँलाई सोधिएको थियो कि होइन हाउ डज इट फिल टु बी ब्याक एट अस्कर्स भनेर भन्दाखेरि यु वर्क हार्ड यु गेट हियर भनेको थियो कि होइन अनि हाम्रोमा चाहिँ वर्क हार्ड सँगसँगै यु हेभ टु बी स्लाइटली लकी एज वेल लकी हुनुपर्छ हाम्रोमा त अलिकति लकले पनि साथ दिन्छ तर अहिले चाहिँ कस्तो भने साउथ एसियाको स्टोरीहरू चाहिँ बढी हेरिरहेछ क्या एकदमै अनि त्यसले गर्दाखेरि अब यो टाइम चाहिँ अब हो अब हामीले गर्न सक्छौँ भन्ने त्यो त्यही हो त्यसको लागि त्यही प्रडक्सन भ्यालुकै कुरा आउँछ कि उनीहरूले हेर्ने भनेको त फिल्म प्रडक्सन भ्यालु त हुनु पऱ्यो नि त सिनेमामा कथा त छँदैछ त्यो अब त्यसमा मलाई चाहिँ अब मर्नुभन्दा अगाडि अब चन्द्रमा त त्यस्तै होइन त्यहाँ एकचोटि जान मन छ अस्कर चाहिँ हातमा आओस् एकचोटि त्यो चाहिँ बडो किन खोइ गर्छु जस्तो लाग्छ यहाँ आउन छुटाउनुहुन्न है त्यसपछि पाइसकेपछि अब आउनु अगाडि चाहिँ यहाँ आउन चाहिँ छुटाउनुहुन्न होइन इट्स कन बी इट इज अ प्लेजर र इट्स कन बी अमेजिङ र त्यो सोच रहेछ कि डाइरेक्टसँग हामी सुरुमा त्यही कुरा गरेका थियौँ नि होइन किनभने मेरो अरू केही पनि बिजनेस छैन म खान पाएँ नि नपाएँ नि जे गरेँ नि सिनेमा नै हो अनि त्यो एउटा अब नेपालमा त एउटा ठाउँमा जहाँ हुनुपर्ने त्यहाँ यहाँभन्दा माथि खासै के होला र नेपालमा त होइन दर्शकहरूले जुन हिसाबले मेरो सिनेमालाई लिइदिनु भएको छ र अहिले सबैको चिसो मान्छे हेर्दाखेरि पनि धेरै एकदमै इन्टलेक्चुअल मान्छेहरूले पनि मलाई एकदमै कल आइरहेछ र दिपेन्द्र तिमीले इन्टरनेसनल किन काहीँ पनि तिमी नगएको इन्टरनेसनल यस्तो फिल्मलाई तिमी यो त नेपालको लागि होइन यो तिमीले बनाएको सिनेमाहरू गलत गरिरहेछौ इन्टरनेसनल किन नगा भन्ने मैले उहाँहरूलाई हिजो पनि भनेको थिएँ दाइ मैले जुन दिन सिनेमा बनाउँछु नेपाल पुरै बिर्सेर इन्टरनेसनल मात्रै भनेर बनाउँछु यो चाहिँ मैले नेपाल पनि भनेर बनाएको त्यसले गर्दा कति इलिमेन्टहरू चाहिँ मलाई थाहा छ नि त इन्टरनेसनल कसरी हेरिन्छ सिनेमा र नेपालमा कसरी हेरिन्छ कति इलिमेन्टहरू चाहिँ नेपालको दर्शकलाई भनेर मैले स्लाइडली चेन्ज गर्दै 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 त्यो मिलाएर बनाएको छु होइन त्यसले गर्दा मैले हिजो भर्खर भनेको थिएँ म जुन दिन सिनेमा बनाउँछु इन्टरनेसनल जान्छु त्यो दिन म इन्टरनेसनलको लागि मात्रै भनेर बनाउँछु अनि त्यतिखेर चाहिँ जान्छु दाइ म अहिले मैले इन्टरनेसनल भनेकै बनाएको छुइनँ त मलाई आफैलाई थाहा छ इन्टरनेसनलमा के चाहिन्छ भन्ने कुरा होइन त्यो भनेको थिएँ मैले इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यु सब्स्क्राइब एन्ड टर्न अन नोटिफिकेसन थैंक यू वेरी मच फर वाचिंग अस अन युट्युब मेक श्योर दैट यु अल्सो लिसन टु अस अन स्पोटिफाई This program is brought to you by Vyas Studios.